नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आजदेखि संसद बजेट अधिवेशन सुरु। संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। सेवा प्रवाहमा सुधार गर्ने सरकारको लक्ष्य। आगामी आर्थिक वर्षको बजेटमा कृषि र स्वरोजगारले विशेष प्राथमिकता पाउने प्रधानमन्त्री दाहालको भनाई। विदेशी लगानी बढाउन केही कठोर कदम चाल्नुपर्ने आवश्यकता। प्रधानमन्त्रीलाई एमालेको जवाब। जुनसुकै क्षेत्रमा भएको भ्रष्टाचारको छानबिन गर्न प्रधानमन्त्रीसँग माग। टेलर मात्र होइन, फिल्म हेर्न आतुर रहेको भनाई। क्यान्टनमेन्ट घोटाला काण्डको फाइल खोल्न प्रधानमन्त्री दाहाललाई राप्रपा अध्यक्ष लिङ्गदेनको चुनौती। भ्रष्टाचार विरुद्ध साथ रहेको टिप्पणी। र शहीद स्मारक डिभिजन लिगमा साबिक विजेता मछिन्द्र क्लब उपाधि होडमा फर्कियो। एपीएफ 2-1 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। आजदेखि संसदको बजेट अधिवेशन सुरु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेका हुन्। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि हासिल गर्ने, रोजगारीका अवसर बढाउने, सुशासन प्रवर्धन गर्ने, सेवा प्रवाहमा सुधार र स्रोत साधनको परिचालनमा प्रभावकारिता कायम गर्ने लक्ष्य सरकारले लिएको बताएका छन्। अर्थमन्त्री महतले प्रस्ताव पेश गर्दै अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याइने बताएका छन्। अमृत ढकालको रिपोर्ट। सरकारको आगामी आर्थिक वर्ष 2080-81 को बजेटको प्राथमिकता र सिद्धान्त सम्बन्धी प्रस्ताव संसदमा पेश भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्षको लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव पेश गरेका हुन्। सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि हासिल गर्ने, रोजगारीका अवसर बढाउने, सुशासन प्रबन्धन गर्ने, सेवा प्रवाहमा सुधार र स्रोत साधनको परिचालनमा प्राथमिकता कायम गर्ने लक्ष्य सरकारले लिएको बताएका छन्। अर्थमन्त्री महतले आगामी बजेटले सामाजिक लाभ भएको क्षेत्रलाई प्राथमिकता दिने, तयारी पूरा भएका आयोजनालाई मात्रै बजेट विनियोजन गर्ने, साधारण खर्चलाई कम गर्ने, राष्ट्रिय गौरवका आयोजनालाई बजेट अभाव हुन नदिने र पुँजीगत खर्चको प्रभावकारिता बढाइने बताएका छन्। यस्तै मन्त्री महतले आगामी आर्थिक बजेटले निजी क्षेत्रको समस्या सम्बोधन गर्ने गरी बजेट ल्याइने समेत प्रतिबद्धता जनाएका छन्। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनुका साथै खर्चको प्रभावकारिता बढ्न सकेको छैन। फलस्वरूप सरकारको वित्त सन्तुलनमा चाप परेको छ। न्यून कुल ग्राह्यस्थ बचत, मुद्रास्फीति, उतार चढावयुक्त पुँजी बजार, बढ्दो ब्याज दर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, बैंकिङ क्षेत्रमा खराब कर्जाको जोखिम जस्ता चुनौतीहरू अर्थतन्त्रमा विद्यमान रहेका छन्। राजनैतिक परिवर्तन पश्चात जनतामा बढ्दै गएको विकासको आकांक्षा सम्बोधन गर्न सक्ने गरी मुलुकको आर्थिक सामर्थ्य विकास गर्ने चुनौती हाम्रो सामुन्ने रहेको छ। अर्थतन्त्र दबावमा रहेको बताउँदै उनले उत्पादक, व्यापार र निर्माण क्षेत्रमा आएको सुस्तताको कारणले न्यून आर्थिक वृद्धि हुने बताएका छन्। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको बजेटमा अनुत्पादक क्षेत्रमा खर्च कटौती गरिने बताएका छन्। यस्तै बढ्दो व्यापार घाटा, वित्तीय क्षेत्रमा देखिएको जोखिम, बढ्दो ब्याज दर जस्ता चुनौतीलाई पनि आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने अर्थमन्त्रीले बताएका छन्। माथि उल्लेखित चुनौतीका बावजुद विदेशी विनिमय सञ्चिति, विप्रेषण आप्रवाह, पर्यटन आगमन, बैंकिङ क्षेत्रको तरलता लगायत अर्थतन्त्रका केही सूचकहरू सुधार हुँदै गएका छन्। यस परिप्रेक्ष्यमा आर्थिक क्रियाकलापमा गतिशीलता,
ल्याई अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी वित्तको पुनर्संरचना गरी प्रभावकारी राजस्व परिचालन, परिणाममुखी पुँजीगत खर्च, अनुत्पादक क्षेत्रमा खर्च कटौती एवं साधारण खर्चमा मितव्ययिता कायम गर्न जरुरी रहेको छ। साथै आगामी बजेटले निजी क्षेत्रको मनोबल वृद्धि, उद्यमशीलताको विकास, सेवा प्रवाहमा सुधार एवं शासन व्यवस्थामा पारदर्शिता कायम गर्नेतर्फ जोड दिनुपर्ने आवश्यकता बोध गरेको छु। आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथिको सिद्धान्त र प्राथमिकताको प्रस्तावमाथि वैशाख 25, 26 र 27 गते गरी 3 दिन छलफल हुनेछ। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते पेश हुँदैछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योग व्यवसायको विकास र विस्तार गर्दै औद्योगिक आर्थिक क्रान्तिको आरम्भ गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल बिजनेस समिट उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा कृषि र उद्योग र स्वरोजगारले विशेष प्राथमिकता पाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण एवं व्यवसायीकरण गर्दै लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसायको विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार, पर्यटन, जलविद्युत, सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेशी लगानी मैत्री वातावरण बनाउन केही कठोर कदम चाल्नुपर्ने आवश्यकता महसुस गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले विधि प्रक्रियाको झन्झटलाई अन्त्य गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रतिभावान विद्यार्थी विदेश पलायन हुनबाट रोक्न विदेशी विश्वविद्यालयहरू नेपालमै सहज रूपमा खोल्न पाउने नीति बनाउने उद्घोष गर्नुभयो। अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। विदेशी लगानी मैत्री वातावरण बनाउन हामीले केही कठोर कदम चाल्नुपर्ने मैले महसुस गरेको छु। चाहे त्यो ऐनको कुरामा होस्, चाहे त्यो विधि प्रक्रियाको जटिलता र झन्झटलाई चाहिँ अन्त्य गर्ने कुरामा होस्, चाहे हाम्रा विभिन्न चाहिँ कर्मचारी तन्त्रका हाम्रा जटिलताहरूलाई समाधान गर्ने कुरा हो, केही कठोर कदम चाल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। प्रधानमन्त्री दाहालले सरकार आगामी आर्थिक वर्षको बजेटका लागि नीति कार्यक्रमको अन्तिम तयारीमा रहेको बताउनुभयो। उहाँले आगामी वर्षको बजेटमा उत्पादन र रोजगारी वृद्धि गर्ने बताउनुभयो। उहाँले तत्काल देखा परेका सङ्कटलाई समाधानका लागि चाल्नुपर्ने कदम, मध्यकालीन र दीर्घकालीन रूपमा चाल्नुपर्ने नीति कार्ययोजनाका बारेमा निजी क्षेत्रसँग छलफल भइरहेको बताउनुभयो। रोजगारी सृष्टि हाम्रो नीति कार्यक्रमको पनि बजेटको पनि पहिलो प्राथमिकतामा पर्नु पर्दछ र त्यसले मात्रै हामीलाई बिस्तारै सहजतातिर लान सक्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ। र यो बीचमा जति पनि कार्यक्रमहरू भए निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बीचमा निकै धेरै अन्तर्क्रियाहरू, सहकार्यहरू भएका छन् र निजी क्षेत्रको तर्फबाट संस्थागत रूपले र व्यक्तिगत हैसियतमा पनि जति सुझावहरू, आलोचनाहरू, टिप्पणीहरू प्राप्त भएका छन् तिनलाई आत्मसात गर्ने कोसिस सरकारले गरिराखेको छ। प्रधानमन्त्री दाहालले सामूहिक प्रयासबाट अहिलेका सम्पूर्ण समस्याको समाधान गर्न सकिने बताउनुभयो। उहाँले वर्तमान अवस्थामा नेपालमा आर्थिक स्थिति सुदृढीकरण हुँदै गएको बताउनुभयो। कृषिलाई उच्च प्राथमिकता दिएर मात्रै देशको समग्र उद्योग र अर्थतन्त्रलाई सुदृढीकरण गर्न सकिने बताउनुभयो। उहाँले कृषिमा क्रान्तिकारी सुधार आवश्यक रहेको पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नकारात्मक भावनाबाट गुज्रिरहेको समाजलाई सकारात्मकतर्फ लैजान सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। आइतबार गोरखापत्र संस्थानको 123औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले समाज नकारात्मकतर्फ बढी उन्मुख भइरहेको उल्लेख गर्दै सकारात्मकतर्फ लैजान सञ्चार माध्यमहरूको भूमिका आवश्यक रहेको बताउनुभयो।
उहाँले सरकार सत्ता सञ्चालन गर्नेहरूबाट भएको कामहरूको बारेमा गोरखापत्रले विशेष स्थान बनाउनु पर्ने बताउनुभयो। उहाँले सकारात्मक कामहरूलाई व्यवस्थित ढङ्गले जनता समक्ष पुर्याउन सके जनतामा सरकार राज्यप्रति फैलिरहेको नकारात्मक भावनाको अन्त्य हुने बताउनुभयो। उहाँले नागरिकलाई आशावादी बनाउन मिडियाको उल्लेखनीय भूमिका रहने विश्वास व्यक्त गर्नुभयो। सूचना तथा सञ्चार प्रविधिको विकासले यसलाई विधागत र प्रविधिगत आधारमा अझ फराकिलो दायरामा विस्तार गरेको छ। गोरखापत्र अनलाइन प्रकाशन मार्फत विश्वमा नै यसको विस्तार भएको छ। गोरखापत्र र गोरखापत्र संस्थानका अन्य प्रकाशनहरूलाई पनि विधागत, माध्यमगत र प्रविधिगत रूपमा प्रतिस्पर्धी बनाउँदै चुनौती र अवसर दुवै दिएको छ। आम मानिसमा विस्तार हुँदै गएको सूचनाको पहुँच र प्रविधिको सहज प्रयोगबाट गोरखापत्रले पाठक वृद्धि गर्न सक्नुपर्दछ। मन्त्री शर्माले आम सञ्चार प्रशिक्षण प्रतिष्ठान सरकारले पनि आवश्यक रहेको महसुस गरिरहेको र आम सञ्चार प्रतिष्ठान ऐन बनाउने अन्तिम तयारीमा सरकार पुगेको बताउनुभयो। नेकपा एमाले जुनसुकै क्षेत्रमा भएको भ्रष्टाचार र अनियमितताको छानबिन गर्न माग गरेको छ। संसदको आज बसेको बैठकमा समय लिएर एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले अहिलेसम्म भएका सबै भ्रष्टाचार र अनियमितताको छानबिन गर्न माग गर्नुभएको हो। प्रधानमन्त्रीले यो त ट्रेलर मात्र हो, फिल्म आउन बाँकी नै छ भनेको सुनेको भन्दै उहाँले फिल्म हेर्न आतुर रहेको र टिकट काटेर बसेको बताउनुभयो। वाइड बडीको छानबिन गरौँ, बाँसबारीको छानबिन गरौँ, माता तीर्थको छानबिन गरौँ, एटी ओम्नी र लडाकु शिविर काण्डको छानबिन गरौँ उहाँले भन्नुभयो। प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ सभामुख महोदय। हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ। अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ। बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, एटी काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ। एमाले सचेतक महेश बतौलाले पनि नक्कली शरणार्थी प्रकरणमा संलग्न सबैमाथि छानबिन गर्नुपर्ने भन्दै पूर्वाग्रह राखेर सत्तापक्षसँग जोडिएकालाई उन्मुक्ति दिने र अन्य मान्छेहरूसँग पूर्वाग्रह साध्ने दूषित मनसाय देखिन थालेको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताउनु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र महिला संगठनको एकताको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई राप्रपाको समर्थन रहने बताउनु भएको हो। उहाँले क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल खोलेर चोखो प्रमाणित गर्न प्रधानमन्त्री दाहाललाई चुनौती समेत दिनुभयो। राजनैतिक स्वार्थ नराखी नक्कली शरणार्थी प्रकरणका आरोपीहरूलाई पक्राउको समर्थन गर्ने उहाँको भनाइ छ। उहाँले वाइड बडी, ललिता निवास एन्सिल र क्यान्टोनमेन्ट घोटाला काण्ड भ्रष्टाचारको पनि फाइल खोल्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। राप्रपाले मात्रै तपाईँ हामीले मात्रै उठाएको होइन, अरू पार्टीभित्र पनि पुस्तान्तरणको कुरा उठिराखेको थियो। अहिले भइराखेकै नेतृत्वबाट जसले खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि र त्यसपछि 62-63 को राजनीतिक परिवर्तनपछि पनि अनेक परिवर्तनको नाममा पनि तीनै पार्टी, तीनै नेताहरूले नेपालको राजनीति जो नेतृत्व गर्दै आए, यिनै पार्टी र यिनै नेताबाट देश बन्दैन, परिवर्तन सम्भव छैन। हामीले त्यो नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काउन, नेपालमा खुलेआम वैदेशिक हस्तक्षेपलाई रोक्न र नेपाल सदैव स्वाधीन र स्वतन्त्र मुलुक हो। नेपालको प्रधानमन्त्री को हुनुपर्दछ,
भन्ने कुरा जनताका प्रतिनिधिहरू अथवा संसदले निर्धारण गर्ने, नेपालको राजनीतिक दलहरूले निर्धारण गर्ने हो, कसैको अरन खटनले होइन भन्ने कुरा स्थापित गर्नुपर्नेछ। अध्यक्ष लिङदेनले देश आर्थिक रूपमा टाट पल्टिने अवस्थामा रहेको भए पनि सरकारले अर्थतन्त्र सुधार गर्न कुनै कदम नचालेको आरोप लगाउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले महिला हिंसामा संलग्न पीडकलाई कारबाही गर्न सरकारले कुनै कदम बाँकी नराख्ने बताउनु भएको छ। आज गृह मन्त्रालयले आयोजना गरेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना राष्ट्रिय कार्यशालामा मन्त्री श्रेष्ठले महिला हिंसा गर्ने पीडकलाई कारबाही गरिने बताउनु भएको हो। उहाँले महिला हिंसा सम्बन्धी विगतका घटनाहरूको पनि अनुसन्धान गरिने र न्याय दिइने उल्लेख गर्नुभयो। अपराधीलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले हालसम्म प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्दै महिलाहरूलाई अझ अधिकार सम्पन्न बनाउन सरकारले प्रयत्न गर्ने पनि बताउनुभयो। त्यो गर्न र पीडकत्वमाथि कारबाही गर्न पनि निर्मम भएर जानुपर्ने आवश्यकता ओनाउँदै त्यस सम्बन्धमा निर्देशन दिएको थिएँ। त्यसैले गर्दाखेरि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, आजको लोकतान्त्रिक नेपालमा महिलामाथि हुने हिंसालाई अन्त्य गर्न र त्यस प्रकारको कुनै घटना देखा परे हिंसामा संलग्न अपराधीहरूलाई पीडकहरूलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी राख्ने छैन र गतकालका हिंसाका घटनाहरूलाई पनि त्यत्तिकै छोडिने छैन र त्यस प्रकारका घटनाहरूको पनि आवश्यक अनुसन्धान र छानबिन गरेर हामी पीडितहरूलाई न्याय दिन र दोषी र अपराधीहरूलाई कारबाही गर्न अगाडि बढ्ने नै छौँ। मन्त्री श्रेष्ठले द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घन र महिला हिंसाको घटनाहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत द्वन्द्वकालका घटनाहरूको समस्या समाधान हुने मन्त्री श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलका नेताहरूलाई लुटेराको छाउराको संज्ञा दिनुभएको छ। आफूहरूलाई सामन्तवादका छाउरा भनेकोमा आपत्ति जनाउँदै उहाँले ठूला दलका नेताहरूलाई लुटेराको छाउरा भनी टिप्पणी गर्नुभएको हो। आज काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन एकताको प्रथम महाधिवेशनमा पूर्व अध्यक्ष लोहनीले देशका लुटेराहरूलाई राप्रपाले तह लगाउने चेतावनी समेत दिनुभयो। उहाँले लुटेराहरूको विरुद्धमा आवाज उठाउन सक्ने, उनीहरूको भण्डाफोर गर्न सक्ने, महिला हिंसा विरुद्ध आवाज उठाउन सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएको बताउनुभयो। संवैधानिक राजसंस्था र सनातन हिन्दू धर्मका लागि राप्रपा दृढतापूर्वक लागि पर्ने उहाँको भनाइ छ। यति भन्दा बढ्ता ब्याजमा ऋण दिन पाउँदैन भनेर एउटा डिमान्डहरू गएर लेखेर त्यो बेलामा शासकहरूलाई चाहिँ ल तिमीहरूले यो गर्न पर्यो, यो धर्म राज्य भनेको यही हो, महिलालाई यसरी तल पारेर महिलालाई शोषण गरेर शासन गर्न पाइँदैन। पार्टीको महिला संगठनको जुन विधान छ, जुन प्रक्रिया छ, त्यसलाई धर्मग्रन्थ जस्तो सम्झेर त्यसको अन्तर्गत रहेर तपाईहरु लग्नुभयो भने जो नेतृत्व आउनुहुन्छ उहाँ पनि बलियो हुनुहुनेछ, संगठन पनि बलियो हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरुको योगदान पनि त्यो बेलामा बलियो हुने।
पूर्व अध्यक्ष लोहनीले योगमाया न्यौपाने नेपालमा महिला हक अधिकारबारे बोल्ने पहिलो महिला योद्धा भएको स्मरण गराउनुभयो। कार्यव्यवस्था परामर्श समितिमा बजेट अधिवेशनलाई व्यवस्थित बनाउने बारेमा छलफल भएको छ। आजदेखि सुरु भएको बजेट अधिवेशनको व्यवस्थापन र प्रभावकारी बनाउने भन्ने बारेमा कार्यव्यवस्था परामर्श समितिको बैठक छलफल भएको हो। सदनलाई व्यवस्थित बनाएर अघि बढ्न नियमावलीमा व्यवस्था भएका कुरालाई कार्यान्वयन गर्नुपर्नेमा सबै सहमत भएका छन्। सांसदहरूको अनलाइन हाजिरीको व्यवस्थाका बारेमा पनि छलफल भएको छ। सभामुखज्यूले त्यो बारेमा कुरा राख्नुभयो भने आज हाम्रो चाहिँ अब सदनलाई व्यवस्थित बनाएर अगाडि बढाउनको लागि हाम्रो नियमावलीमा व्यवस्था भएका जति पनि कुराहरू छन् त्यसलाई कार्यान्वयन गरेर जाने। उदाहरणको लागि सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ सदनमा आएर उहाँले जवाफ दिने विषयवस्तु, त्यसको साथसाथै हाम्रो हाजिरी अहिलेसम्म हामी रजिस्टरमा गरिरहेका थियौँ। अब हामीले यी हाजिरीलाई पनि लागू गरेर जानुपर्छ संसदमा भन्ने विषयवस्तु। त्यसका साथसाथै अब हाम्रा समितिका कामहरूलाई व्यवस्थित कसरी बनाउने, हाम्रो चाहिँ सदनलाई प्रभावकारी के गरेर बनाउन सकिन्छ भन्ने बारेमा छलफल भए। कार्यव्यवस्था समितिले वैशाख 25 देखि 27 गतेसम्म बजेट तयारीबारे छलफल हुने तय गरेको छ। संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा वैशाख 25 देखि 27 गतेसम्म प्री बजेटमाथि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म छलफल गर्ने र 27 गते अर्थमन्त्रीले जवाफ दिने कार्यतालिका तय भएको छ। साथै महिनाको एक पटक प्रधानमन्त्रीले संसदमा जवाफ दिने बारेमा पनि छलफल भएको बताइएको छ। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले तथ्याङ्क विभागको आर्थिक वृद्धि दरको प्रक्षेपणले मुलुक आर्थिक मन्दीमा फसेको निश्चित भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा बैंक तथा वित्तीय संस्था परिसंघले आयोजना गरेको नेपाल व्यवसाय शिखर सम्मेलन 23 मा बोल्दै सांसद चौधरीले यस्तो बताउनु भएको हो। सांसद चौधरीले सरकारले 8% आर्थिक वृद्धि दर गर्ने एडीबी र विश्व बैंकले 4% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरे पनि अपेक्षा भन्दा 4 गुणा कम आर्थिक वृद्धि हुने तथ्याङ्क विभागले देखाएको बताउनुभयो। उहाँले अर्थतन्त्रको वर्तमान समस्याको अवस्था र चुनौतीको विगतमा कहिले नआएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा करिब 10.5 महिनामा राजस्व सङ्कलन लक्ष्यको तुलनामा करिब 51% मात्रै राजस्व सङ्कलन भएको उल्लेख गर्नुभयो। उहाँले वार्षिक करिब 14 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्यमा वैशाख 20 सम्म 716 अर्ब मात्रै राजस्व सङ्कलन भएको पनि बताउनुभयो। उहाँले उत्पादनमूलक उद्योगहरूमा 20 देखि 80% सम्म घटेको सरकारका रिपोर्टहरूले पुष्टि गरेको दावी गर्नुभयो। उहाँले निजी क्षेत्र हतोत्साहित गरेको भन्दै बजारमा मन्दीका लक्षणहरू देखिएको उल्लेख गर्नुभयो। उहाँले 35% उद्योगहरू विस्थापित भएको भन्दै मुख्य व्यापारिक केन्द्रका सटरहरू खुल्न छाडेको बताउनुभयो। उत्पादनमूलक क्षेत्रको वृद्धि दर नकारात्मक छ। कृषि सर्भिसेस सेक्टर कहिले पनि डाउन भएको थिएन। प्रधान जीडीपी का हाम्रा पिलर्सहरू अत्यन्त समस्यामा देखिएका छन्। उत्पादनमूलक उद्योगहरूमा 20 देखि 80% सम्म उत्पादन ह्रास सरकारका रिपोर्टहरूले पुष्टि गर्दछन्। निजी क्षेत्रहरू हतोत्साहित छ। बजारमा मन्दीका लक्षणहरू छन्। विभिन्न रिपोर्टहरूले 25% सम्म उद्योगहरू विस्थापित भएका देखाएका छन्। प्रधानमन्त्रीजी उहाँले मुलुकको समग्र वित्तीय क्षेत्र गम्भीर समस्या लक्षणहरू देखा परेको दावी गर्नुभयो। सांसद चौधरीले बैंकहरूको खराब कर्जा गत वर्षको तुलनामा दोब्बर वृद्धि हुँदै 2.63% पुगेको भन्दै 4% पुग्ने देखिएकाले बताउनुभयो। उहाँले ऋण तिर्न नसकेर बैंकको कालो सूचीमा पर्नेहरूको संख्या दोब्बर पुगेको बताउनुभयो। उहाँले गत बैंकको कालो सूचीमा पर्ने 22,000 पुगेको चालु आर्थिक वर्षमा 48,000 भन्दा माथि पुगेको उल्लेख गर्नुभयो। उहाँले सरकारले चालु खर्च राजस्वबाट धान्दै आए पनि यो वर्ष यसमा नराम्रोसँग सुकेको बताउनुभयो। प्रदेश सरकारहरूले पनि संघीय सरकारहरूलाई नै पछ्याइरहेका छन्। 7वटा प्रदेशको पुँजीगत खर्च
30% भन्दा कम छ। राजनीतिक स्थिरता, सुशासन र आर्थिक विकास केही पनि दिन नसक्ने र नागरिकको टाउकोमा राजस्वको भार मात्रै थप्रै योगदान गर्ने हो भने पक्कै पनि प्रदेश सरकारहरूमा समेत गम्भीर प्रश्न उठ्नेछ। सांसद चौधरीले 2074 सालपछिका सरकारले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझावलाई कार्यान्वयन गर्ने हिम्मत नगरेको बताउनुभयो। उहाँले सरकारले विकास निर्माणको प्रक्रियालाई ट्र्याकमा ल्याउन नसकेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नक्कली कागजातबाट नेपाली नागरिकता लिने 10 जना भारतीय पक्राउ। नेपालमा व्यापार व्यवसाय समेत गरिरहेको प्रहरीको भनाइ। अनिवार्य भएसँगै अनलाइन मार्फत टिम्स कार्ड लिने पर्यटकको संख्या बढ्यो। पदयात्रा सुरक्षित, भरपर्दो र व्यवस्थित हुने विश्वास। र शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मछिन्द्र क्लब उपाधि होडमा फर्कियो। एपीएफ 2-1 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले सरकार जोखिमपूर्ण अवस्थामा रहेको टिप्पणी गर्नुभएको छ। आज पार्टी निकट महिला संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार जोखिममा रहेको टिप्पणी गर्नुभएको हो। देश कुनै पनि बेला दुर्घटनामा जान सक्ने उहाँले जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङदेनको अध्यक्षतामा रहेर जस्तोसुकै परिस्थितिको सामना गर्न सक्षम रहेको उल्लेख गर्नुभयो। हामी हरेक कुरामा हाम्रो पार्लिमेन्टको सांसदहरू हेर्नुहोस्, 7 जना मानिस तगडासँग पढे लेखेका जान्ने युवकी सम्पूर्ण छ। त्यसैले जस्तो जे स्थिति आउँछ यो मुलुकलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङदेनको अध्यक्षतामा त्यो परिस्थितिलाई सामना गर्न तयार छ। सांसद जबराले नेपालमाथि आइपर्ने समस्याको समाधान गर्न राप्रपा तयार रहेको दावी गर्नुभयो। नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले करिब 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकहरूले नक्कली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिर ल्याएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले भारतको उत्तर प्रदेश बलिया जिल्ला इब्राहिमपट्टी ग्राम इब्राहिमपट्टी पञ्चायत भीमपुरा थाना बेलथरा रोड स्थायी घर भएकाहरूले छुट्टा विवरण पेश गरी नेपालको नागरिकता दिएको पाइएको जानकारी दिनुभयो। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने भरत प्रसाद गुप्ता, राहुल गुप्ता, ज्ञानमती देवी गुप्ता र 39 वर्षीय गोपाल गुप्ता रहेका छन्। साथै बिहारै नै घर भई ललितपुरको लगनखेल बस्ने रामचन्द्र गुप्ता, गङ्गुबो बस्ने राम प्रवेश गुप्ता, कलङ्की बस्ने भरत गुप्ता, स्नेहलता गुप्ता, मीन देवी गुप्ता र राजेश कुमार गुप्ता पनि पक्राउ परेका छन्। अनुसन्धान गरिरहेको अवस्था पनि छन्। 10 जना व्यक्तिहरूलाई आज हामीले पक्राउ गरेका छौँ र पक्राउ गरेर यही झुटा विवरण पेश गरेर नागरिकता लिएको उसमा हामीले अनुसन्धानमा ल्याएका छौँ र हामीले यो एउटा कुरा चाहिँ मैले यहाँ निवेदन गर्दाखेरि हामीले यो गर्दाखेरि अघि मैले प्याटर्नको कुरा गरेको थिएँ, त्यहाँ देख्न सक्नुहुन्छ बलियाको इब्राहिमपट्टीको चाहिँ त्यसमा पनि बेलथरा रोड र ऊ हेर्दाखेरि पनि सबैले फरक फरक ठाउँबाट चाहिँ नागरिकता लिएको अवस्था पनि देखाएको छ। 12 यतापट्टिको 12 अनि ब्याक जाउँ त अझै योभन्दा अगाडिको यो अगाडिको हेर्नुभयो भने चाहिँ
त्यो रामसुन्दर गुप्ताले पर्साबाट लिएको अवस्था छ, अर्को राम प्रवेशले आफ्नै दाजुभाइ हो, अरूले रूपन्देहीबाट लिएको अवस्था छ। त्यसैले हामीले अहिले यहाँ ल्याएको चाहिँ त्यो 4-5वटा जिल्लाहरूबाट भिन्न भिन्न दाजुभाइहरूले पालो भिन्न भिन्न जिल्लाबाट नागरिकता लिएर चाहिँ आएको अवस्था र यहाँ पनि भिन्न भिन्न रूपमा बस्दैपछि सिरामा एकजना व्यक्ति भयो भने त्यहाँ सिराको मात्रै हेरिने अवस्था हुने अवस्था बन्ने भयो। त्यसैले यसको कनेक्सन पर्सासँगको कनेक्सन हामीले नबुझ्ने अवस्था भयो। त्यसैले यो 3.5 महिनामा हामीले यो कनेक्सनको पटाक्षेप गर्न कोसिस गर्यौँ। उनीहरूलाई शनिबार काठमाडौँको शङ्खमुल, कलङ्की, बागबजार, गोङ्गबु, बानेश्वर लगायत क्षेत्रबाट पक्राउ गरिएको हो। नागरिकता प्राप्त गरेपछि उनीहरूले नेपालका विभिन्न स्थानमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरी बसेको पाइएको छ। टिम्स अर्थात् पदयात्री सूचना व्यवस्थापन प्रणाली कार्ड लिने विदेशी पर्यटकको संख्या बढेको छ। सरकारले अनिवार्य गरेसँगै पर्यटकहरू धमाधम अनलाइनबाट टिम्स कार्ड बनाउन थालेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अप्रिल 1 तारिकबाट लागू भए यता हालसम्म 9005 बढी विदेशी पदयात्रीले यो कार्ड लिइसकेका छन्। पदयात्रा सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउन अनिवार्य गरिएपछि टिम्स कार्ड लिनेको संख्या झन बढ्ने अनुमान गरिएको छ। मेनुका लम्सालको रिपोर्ट। सरकारले पदयात्री सूचना व्यवस्थापन प्रणाली कार्ड अनिवार्य गरेसँगै टिम्स कार्ड लिने विदेशी पर्यटकको संख्या बढेको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकलाई टिम्स कार्ड र गाइड बिना पदयात्रामा जान नपाउने नियम लागू गरेसँगै टिम्स कार्ड लिने पर्यटकको संख्या बढेको हो। पदयात्रीहरूले अनलाइन मार्फत धमाधम कार्ड लिइरहेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार टिम्स कार्ड लागू भएदेखि हालसम्म 9500 बढी विदेशी पदयात्रीले अनलाइनबाट यो कार्ड लिइसकेका छन्। यस अवधिमा 1300 भन्दा बढी ट्रेकिङ कम्पनीहरू टिम्समा आबद्ध भएका छन्। हामीले अप्रिल 1 बाट लागू गरे पश्चात चाहिँ हालसम्म अहिले 1332 वटा कम्पनीहरू, ट्रेकिङ कम्पनीहरू चाहिँ यो सिस्टममा रजिस्टर हुनु भएको छ र आजको दिनसम्म कुरा गर्दाखेरिमा हाम्रो कुल 9633 भन्दा बढी पर्यटकहरूले चाहिँ यो अहिलेको टिम्स कार्ड लिएर विभिन्न क्षेत्रहरूतिर जानु भएको छ र मुख्य रूपमा जानेमा पनि करिब 3500 जति चाहिँ पुन हिल हैन, त्यसै गरिकन 26-2700 जति चाहिँ यो राउन्ड अन्नपूर्ण लगायतका क्षेत्रहरूमा चाहिँ पदयात्रा गरिरहेको देखिन्छ। मुख्य रूपमा हाम्रो एभरेजिङ गर्यो भने अप्रिल महिनाको तथ्याङ्क हेऱ्यो भने सुरुवाती चरणमा हाम्रो एभरेज हिसाबमा 300 देखि 300 चान्चुनको हाराहारीमा चाहिँ प्रतिदिन हाम्रो यो टिम्स कार्डहरू इस्यु भएको देखिन्छ। अहिले मे महिनालाई चाहिँ अलिकति स्लो भएको छ। अहिले चाहिँ 250 देखि 275 को हाराहारीमा चाहिँ प्रतिदिन टिम्स कार्डहरू अहिले हाम्रो यहाँबाट जारी भइरहेको छ। नेपाल पर्यटन बोर्ड, ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान र पर्यटन क्षेत्रका मजदुर सङ्गठनहरूको पहलमा यो कार्ड अनिवार्य गरिएको छ। टिम्स कार्डलाई अप्रिल 1 देखि अनलाइन मार्फत वितरण गर्न थालिएको हो। सरकारले टिम्स कार्ड लिए बापत पदयात्रीहरूसँग 2000 शुल्क लिने गरेको छ। यो व्यवस्था कार्यान्वयनमा आएसँगै टिम्स कार्ड नबोकी र गाइड नलिई पदयात्रामा निस्किने पर्यटकलाई 12,000 रुपैयाँ जरिवाना गरिने नेपाल पर्यटन बोर्डले जनाएको छ। यस्तै ट्रेकिङ कम्पनीले टिम्स कार्ड नलिई पदयात्रामा पठाएमा 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। विदेशी पर्यटकको धनजनको सुरक्षा तथा सुरक्षित पदयात्राका लागि यो नियम अनिवार्य लागू गरिएको हो। पर्यटकहरू विभिन्न चाहिँ ट्रेकिङमा जानुहुन्छ, उहाँहरूले चाहिँ अब एक्लै जाँदा कहिले बाटो बिराउने, हराउने अथवा अल्टिट्युड सिकनेस लगायतका चाहिँ बिरामीहरू भएर ज्यान गुमाउने गर्दै जाँदाखेरि नेपाल चाहिँ एउटा सुरक्षित गन्तव्य होइन भन्ने विश्व सामु चाहिँ एउटा सन्देश जान्छ, जसको ठुलो नकारात्मक असर नेपालको पर्यटन क्षेत्रमा पर्न सक्छ। त्यसकारणले गर्दाखेरि एउटा नेपाली पर्यटक, एउटा विदेशी पर्यटकले नेपाली श्रमिक साथी लिएर जाँदा सबभन्दा पहिलो कुरो त उहाँहरूकै जीवधनको सुरक्षा हुन्छ, किनभने नेपालका हिमालका बारेमा नेपाली जति विज्ञ अरू कोही हुने सम्भावना नै रहेन। टिम्स कार्ड लागू भएसँगै 40 देखि 50,000 नेपालीले रोजगार पाउने अनुमान छ। यसका साथै नेपाल भ्रमणका लागि सुरक्षित गन्तव्य रहेको सन्देश समेत प्रवाह हुनेछ। करिब 13 वर्ष अघिदेखि सुरु भएको टिम्स कार्ड व्यवस्था प्रभावकारी हुन सकेको छैन। अहिले अनिवार्य गरेसँगै सुरुवाती क्रम सकारात्मक भए पनि आगामी दिनमा कस्तो होला त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सुविधा सम्पन्न मानिने काठमाडौँ उपत्यकाको
थुप्रै समस्या मध्ये लथालिङ्ग तार पनि एक हो। लथालिङ्ग तारका कारण उपत्यकाको भौतिक स्वरूप अव्यवस्थित मात्र बनेको छैन, सर्वसाधारणको यात्रा र आगलागीको जोखिम समेत बढेको छ। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँ उपत्यकालाई सुन्दर बनाउनका लागि अव्यवस्थित तार हटाउन सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कामले गति लिन सकेको छैन। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा उपत्यकाका 53 स्थानका पोलमा आगलागी भएका विवरण छन्, जसकारण काठमाडौँ महानगरपालिकाले 15 दिने सूचना जारी गर्दै गुजुल्टा परेका तारलाई हटाउन आग्रह गर्यो। तर सम्बन्धित निकायले कानमा तेल हालेर बस्यो। उल्टो सूचनाको जवाफ दिँदै तार व्यवस्थापन गर्दा इन्टरनेट लगायतका अन्य सेवा अवरुद्ध हुन सक्ने चेतावनी दियो। साथै यस्तो कार्य नगर्न आग्रह गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक स्टाटस मार्फत जानकारी गराए। तर अब महानगरले सहर व्यवस्थित, सुन्दर र जनधनको क्षति कम गर्न अधिकारको क्षेत्रभित्र रहेको काम गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले भने सडक व्यस्तताका कारण कामले गति लिन नसकेको दाबी गर्छ। अहिले सडकसँग पनि हामीहरूले छलफल पनि गर्दैछौँ र केही ठाउँहरूमा पर्मिसन पाएको ठाउँहरूमा हामीले काम पनि गरिरहेका छौँ। तर जुन रफ्तारमा काम हुनुपर्ने हो, यो सडकको आफ्नै व्यस्तता त छ, फुटपाथहरू अति व्यस्त छन्, त्यसले पनि काम गर्न चाहिँ अलिक ढिलाइ भएको हो। त्रिपुरेश्वरबाट कलङ्की हुँदै यो कामहरू भइरहेको छ। अहिले रफ्तारका साथ काम भएको छ। अब यही रफ्तारमा काम सम्पन्न भयो भने करिब 1 वर्षभित्र हैन रत्न पार्क वितरण केन्द्र अन्तर्गतको पनि काम हामी करिब सम्पन्न गर्छौँ भन्ने हाम्रो लक्ष्य छ। अव्यवस्थित तारका कारण सर्वसाधारण जोखिममा परिरहँदा यसको व्यवस्थापन गर्ने जिम्मा पाएका निकायहरू भने नसुने झैँ गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायत मिलेर अव्यवस्थित तारको व्यवस्थापन गर्न सुरु गरिएको थियो। तर यिनै निकायबीच समन्वयको अभाव देखिएको छ। तसर्थ काठमाडौँ महानगरपालिकाले उपत्यकालाई सुन्दर व्यवस्थित बनाउन सबै सरकारवाला निकाय एकजुट भएर लाग्न आग्रह गरेको छ। हामीले 15 दिनको चाहिँ यो समय दिँदै गर्दाखेरि अब त्यो समय सकिन लाग्दाखेरि पनि त्यो सबै वडाहरूमा उहाँहरू पुग्न सकेनन्। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूको चाहिँ जुन चाहिँ तार छ त्यसलाई क्षति न्यूनीकरण, कम क्षति मात्र हुने गरिकन महानगरपालिकाले पनि यो तार हटाउने काममा जान्छन् र चाहिँ अगाडि बढ्छन् भन्ने कुराहरू यो शुभ सन्देश सबैलाई जाओस् भन्न हामी खोजिएका छौँ। सुन्नेहरूले चाहिँ सही ढङ्गबाट सुनेर जनता र राज्य र चाहिँ महानगरलाई चाहिँ सुन्दरतामा अगाडि बढ्नु पर्यो र सुनेको छैन भने यही चाहिँ सञ्चार माध्यमबाट चाहिँ हजुरहरूले भनिदिनु होला, सुनाइदिनु। विभिन्न समयमा अनेकौं नीति तथा योजनाहरू बने पनि त्यसलाई कार्यान्वयन गर्न नसक्दा यस्ता समस्याले जोखिम बढाएको छ। तसर्थ देशकै राजधानीको सुन्दरतासँग जोडिएको यो विषयलाई सम्बन्धित तथा सरकारवाला निकायबाट तत्काल सम्बोधन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। लथालिङ्ग तारका कारण काठमाडौँ उपत्यका अव्यवस्थित हुनुका साथै सर्वसाधारणको यात्रा जोखिमपूर्ण र आगलागीको जोखिम समेत बढेको छ। काठमाडौँ उपत्यकालाई सुन्दर बनाउनका लागि अव्यवस्थित तार सम्बन्धी निकायलाई जानकारी गराए पनि सम्बन्धित निकायले भने सुनेको नसुने झैँ गरिरहेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, लथालिङ्ग तार व्यवस्थापन हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले पनि जुन भूमिगत गरे देखिएको छ त्यो चाहिँ नि खोइ अलि लापरवाही तरिकाले गरेको हो कि साँगुरो फुटपाथमा चाहिँ नि ठुल्ठुला बक्साहरू राखेको छ। कुनै त 5-6 फिट हल्का, 7-8 फिट लामा पनि देखि कति ठाउँमा होइन, जहाँ हिँड्न पनि अप्ठ्यारो छ त्यहाँ चाहिँ नि त्यो तार भूमिगत गर्ने बाहनामा चाहिँ नि अझ बढी साँगुरो बनाइदिएको छ फुटपाथमा। सडक भनेपछि खालि गाडी गुड्नको लागि मात्र होइन, यसमा चाहिँ नि हिँड्नेको, व्हिलचेयरको, अझ हाम्रोमा साइकल लेन पनि छैन, अझ साइकल पनि गुड्ने बाटो हुनुपर्ने हो। सबैको अधिकार हो। त्यसमा सबैभन्दा बढी प्राथमिकता चाहिँ नि पैदल यात्रीलाई दिनुपर्ने हो। भूमिगत गर्ने कुरामा एक त वैज्ञानिक तरिकाले गरेको छैन। जहिले पनि हाम्रो विकासमा चाहिँ के हुन्छ भने पहिला चाहिँ सहरको केन्द्रमा विकास गर्ने अनि बल्ल बाहिर जाने कि अब सहर त पुरानो भइसक्यो। पहिला बाहिर अलिकति विकास गरेर अनि यहाँबाट मान्छे बाहिर जान्छ नि त, विकास अलि राम्रो भयो भने। पहिला चाहिँ नि यो केन्द्रबाटै सुरु गरेर हुन्छ, त्यसले पनि अलिकति अप्ठ्यारो बनाएको छ। त्यसमा त म के भन्दा खै यो राजनीतिक सो त्यसको कारणले गर्दाखेरि चाहिँ यो हुन सकेको छैन। अब एकजनाले उचाल्ने एकजना पछाड्ने त्यस्तै समस्या छ।
यसमा मलाई लाग्छ यो तार व्यवस्थापन गर्नु अत्यन्तै जरुरी छ। अब यो किनभने जताततै चाहिँ नि यो तारले चाहिँ एकदम डिस्टर्ब गरिरहेको पनि अवस्था छ। यो चाहिँ अहिलेको नेपाल सरकारकै अलिकति लुज जस्तो देखिन्छ। उहाँहरूले यो व्यवस्थापन छिटोभन्दा छिटो गर्यो भने सहरको रूप सबै चम्किलो पनि हुन्छ र यो गर्न आवश्यक छ। अब यो जुन तारको अहिले व्यवस्थापन छ यसलाई चाहिँ भूमिगत गरिदिएको भए यो झुलेका तारहरूबाट एक्सिडेन्ट दुर्घटना हुने अवस्था हुँदैन थियो, बेलामा आगलागी हुने अवस्था हुँदैन थियो। त्यो सबै राम्रो पक्ष हुन्थ्यो। त्यो नगरिदिएको कारणले गर्दाखेरि कस्ता जनताले दुःख पाउनु पर्यो र यसलाई बेलैमा भूमिगत गर्नको लागि चाहिँ सरकारले चासो लिएर तद्रुपताका साथ ठेका टेन्डर आह्वान के गर्ने हो त्यो आह्वान गरेर टाइममा काम सिद्धियो भने सकाइदियो भने चाहिँ जनतालाई धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेलायतमा राजतन्त्र विरोधी प्रदर्शनमा उत्रिएका 50भन्दा बढी पक्राउ, सार्वजनिक व्यवस्था उल्लङ्घन तथा शान्ति भङ्गको आरोपमा मुद्दा चलाइने र शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मछिन्द्र क्लब उपाधि होडमा फर्कियो। एपीएफ 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र क्लबले एपीएफलाई हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मछिन्द्रले एपीएफलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। मछिन्द्रको जितमा ओलाबाले अफिजले विजयी गोल गरेका हुन्। बराबरीतर्फ उन्मुख खेलको अतिरिक्त समयमा अफिजले मछिन्द्रलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। मछिन्द्रका ओमोलाजा करिमले पहिलो गोल गरेका हुन्। एपीएफका लागि अर्मान्ड बिडोमले गोल गरेका हुन्। जितसँगै साबिक विजेता मछिन्द्र उपाधि होडमा फर्किएको छ। मछिन्द्रले 15 खेलबाट 24 अङ्क जोडेको छ। आजै आर्मी र सङ्कटाले बराबरी खेलेका छन्। इन्फा कम्प्लेक्स साधुबाटोमा आर्मीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। आर्मीका कप्तान भरत खवास र सङ्कटाका युसुफ अट्रिसल गोल गरेका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आजदेखि संसदको बजेट अधिवेशन सुरु। संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। सेवा प्रवाहमा सुधार गर्ने सरकारको लक्ष्य। आगामी आर्थिक वर्षको बजेटमा कृषि र स्वरोजगारले विशेष प्राथमिकता पाउने प्रधानमन्त्री दाहालको भनाई। विदेशी लगानी बढाउन केही कठोर कदम चाल्नुपर्ने आवश्यकता। प्रधानमन्त्रीलाई एमालेको जवाफ। जुनसुकै क्षेत्रमा भएको भ्रष्टाचारको छानबिन गर्न प्रधानमन्त्रीसँग माग। टेलर मात्र होइन फिल्म हेर्न आतुर रहेको भनाई। क्यान्टनमेन्ट घोटाला काण्डको फाइल खोल्न प्रधानमन्त्री दाहाललाई राप्रपा अध्यक्ष लिङ्गदेनको चुनौती। भ्रष्टाचार विरुद्ध साथ रहने टिप्पणी। र शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मछिन्द्र क्लब उपाधि होडमा फर्कियो। एपीएफ 2-1 गोल अन्तरले पराजित। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।